नमस्कार। कार्यक्रम विजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता विजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलग भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो त्यस्तै महान व्यक्ति जसले विचार र कामको सधैँ नेतृत्व गरे, त्यस्तै महान स्रष्टाको बारेमा विभिन्न लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँले सुन्नुभएका, थाहा भएका, नभएका र रोचक कुराहरूलाई म यस कार्यक्रममा प्रस्तुत गर्दै गइरहेको छु। आज म सेन्चे लुङ पतङ्गद्वारा लिखित लेखलाई कार्यक्रममा प्रस्तुत गर्दैछु, यानि कि इमान सिंह चेम्जोङको बारेमा आज कार्यक्रममा म प्रस्तुत गर्न गइरहेको छु। यानि कि किराँत इतिहासको अध्येता इमान सिंह चेम्जोङको बारेमा कार्यक्रममा मैले विस्तृत रूपमा अगाडि बढाउँदैछु। प्राचीन कालको काठमाडौँ उपत्यकाको 2000 वर्ष हाराहारीमा राज्य गर्ने शासक किराँतहरूको इतिहास लुप्त भइरहेको बेला सन् 1948मा सिक्किमबाट एउटा पुस्तक प्रकाशित भयो, किराँत इतिहास। पुस्तकले किराँतहरूको इतिहास र विस्तृत विवरण प्रकाश पारेको थियो। पुस्तकमा क्रमबद्ध एवं व्यवस्थित ढङ्गले पहिलोपटक किराँत इतिहास प्रस्तुत गरिएको थियो। यसरी नेपाली इतिहासको अज्ञात कालखण्ड उत्खनन गरेर किराँत इतिहासलाई मूलधारमा ल्याइदिने व्यक्तित्व थिए इमान सिंह चेम्जोङ। विद्वानहरूको भनाइमा लुप्त किराँत इतिहास, भाषा, संस्कृति र सभ्यताका तथ्यलाई सतहमा ल्याएर इमान सिंहले नेपाली इतिहासलाई पूर्ण बनाउन महत्त्वपूर्ण भूमिका खेले। इतिहास लेखनमा उनले पुर्याएको देनबारे इतिहासकार प्राध्यापक दिनेश राज पन्तले लेखेका छन्। भाषा वंशावलीमा पृथ्वीनारायण शाहले पश्चिमतिर गरेको आक्रमणको बयान केही लामै छ, तर पूर्व विजयको बयान भने एकै वाक्यमै सिद्ध्याइएको छ। हामीले भाषा वंशावलीको सम्पादन गर्दा तत्कालीन प्रमाणहरूसँग दाँच्ने र दाँच्दाखेरि फरक पर्यो भने त्यसको खण्डन गर्ने अथवा त्यसको पुष्टि भयो भने त्यसको उल्लेख गर्ने पनि गरेको थियौँ। त्यसैले पूर्व विजयको विस्तृत वर्णन इमान सिंह चेम्जोङले किराँत इतिहासबाट झिकी आफ्नो पुस्तकमा हामीले राख्यौँ। इमान सिंहले किराँत इतिहाससँगै लिम्बू, श्रीजङ्गा लिपिको पुनरुत्थान, व्याकरण, लोक साहित्य, दर्शन, संस्कृति, इमान सिंहले किराँत इतिहाससँगै लिम्बू, श्रीजङ्गा लिपिको पुनरुत्थान, व्याकरण, लोक साहित्य, दर्शन, संस्कृति, मन्दुमलगायतका बृहत क्षेत्रमा अध्ययन अनुसन्धान गरेका छन्। उनको अध्ययन लिम्बू जातिमा केन्द्रित थियो, तर उनी अघि नेपालका जात-जाति अध्ययनतर्फ नेपाली अध्येताहरूको खासै ध्यान पुगेको थिएन। नेपालको जात-जातिबारे अध्ययन गर्ने पहिलो नेपाली अध्येता उनी नै हुन् भन्न सकिन्छ। हुन त उनी अघि केही विदेशी विद्वानहरूले पनि नेपालका जात-जातिबारे अध्ययन र अनुसन्धान गरेका थिए, तर नेपाली समाजको विशेषता नेपालीहरूले नै बुझाउनुपर्छ भन्ने बुझाइबाट इमान सिंहले बृहत काम गरेको देखिन्छ। आफ्नो समुदाय जातिको विषयमा त्यही समुदाय जातिको व्यक्तिले गरेको अध्ययन बढी अथेन्टिक हुने भएकाले उनले लिम्बू जातिका विविध पक्षमा अध्ययन गरेका छन्। त्यस हिसाबले उनी लिम्बू जातिका अथेन्टिक अध्येता हुन्। उनका
कृतिहरूबाट देश तथा विदेशमा मानवशास्त्रीय, समाजशास्त्री, इतिहासकार, पुरातत्त्वविद, भाषाशास्त्री तथा विभिन्न विधाका विद्वानहरू लाभ उठाएका छन्। उनका किराँत साहित्यिक इतिहास सन् 1956 किराँत मुन्दुम किराँतको वेद, सन् 1961 किराँत मुन्दुम खा हुन शिक्षा, सन् 1965 किराँती दन्ते कथा, सन् 1965 हिस्ट्री एन्ड कल्चर अफ किराँत पिपल्स, सन् 1967 किराँत दर्शनको सारांश, सन् 1969 किराँत व्याकरण, सन् 1970 किराँतकालीन विजयपुरको संक्षिप्त इतिहास, सन् 1974 लगायतका दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। किराँत अन्तर्गत राई, लिम्बू लगायतका सीमित जातिलाई मात्र राखेर गरिँदै आएको व्याख्यालाई इमान सिंहले विराट क्यानभासमा चित्रित गरे। उनले मङ्गोल नस्लका सबै जातिलाई किराँत मानेर गहिरो खोज र अनुसन्धान गरे। खास गरेर किराँत जाति विशेष भन्दा पनि त्यसलाई सभ्यताको रूप दिने काम उनले गरे। पछि यो राजनीतिक रूपले महत्त्वपूर्ण भयो। राज्यद्वारा लखेटिएर कालिम्पोङमा बसोबास गरिरहेको पारिवारिक इमान सिंह जन्मिए। पाँच थर तोङमुङ आङसरङ पुर्ख्यौली थलो भएको चेम्जोङ परिवार त्यहाँबाट कसरी लखेटियो भन्ने प्रसङ्ग उनी आफै लेखेका छन्। श्री 3 तथा प्रधानमन्त्री जङ्गबहादुर राणाबाट इमान सिंहका बाजे पान्थर सिंह भैरव दल गणमा नियुक्त गरिएको थियो र पान्थर सिंहलाई आगे सुबा बनाएर 5 थर पठाइयो। तर वीर शमशेरले सत्ताको बागडोर सम्हालेपछि जङ्गबहादुर पक्षका सुबाहरूलाई मृत्युदण्ड दिने आदेश दियो। त्यसपछि पान्थर सिंह पनि अरू सुबाहरू जस्तै गरी नेपालबाट लखेटे। उनी दार्जिलिङमा गए। पछि उनको परिवार कालिम्पोङ दुर्पिन डाँडामा सर्यो। त्यही इमान सिंहको जन्म भयो। उनले कालिम्पोङको स्कटिस युनिभर्सिटीमा मिसन इन्स्टिट्युसनबाट स्कुलको शिक्षा पुरा गरे। कलकत्ताको द स्कटिस चर्च कलेजमा BA पढ्दा पढ्दै फर्किए। उनले दार्जिलिङ र सिक्किमका विभिन्न ठाउँमा अध्यापन गरे। उनी आफ्नो पितृथलो नेपाल फर्किँदासम्म आफ्नो बाजे राज्यद्वारा लखेटिताको थिति फेरिएका थिए। नेपालमा प्रजातन्त्र प्रादुर्भाव भइसकेको थियो। त्यसलाई उनले तत्कालीन पछौटा समाजको शैक्षिक सामाजिक सुधारसँगै राजनीतिक चेतना फैलाउने अवसरको रूपमा आत्मसात गरे। उनकै अगुवाईमा विक्रम सम्वत 2009 भदौमा लिम्बुवान सुधार सङ्घ गठन भयो। सुधार सङ्घका योजनाकार, वैचारिक, राजनीतिक र सङ्गठनिक नेता इमान सिंह थिए। सुधार सङ्घ मार्फत उनले प्रान्तीय स्वायत्तताको माग उठाएका थिए। सुधार सङ्घको वक्तव्यमा भनिएको छ, हामीले मागेको प्रादेशिक स्वायत्तता प्रजातान्त्रिक विकेन्द्रीकरणको अनुरूप सबै सरकारी शासन यन्त्रहरूको सुव्यवस्था गरी वैज्ञानिक, ऐतिहासिक, आर्थिक औ भौगोलिक गुणानुसार पुनर्गठन गरिने प्रान्तको सिद्धान्तको आधारमा छ। हामीले प्रान्तीय स्वायत्तता आन्तरिक प्रशासन व्यवस्थापनमा मात्र मागेका छौँ र यातायात, सञ्चार, रक्षा, परराष्ट्र सम्बन्धी कामहरू केन्द्रमै सुम्पेका छौँ। उनले त्यस बखत सहकारी बैङ्क, अस्पताल, स्कुल, बिजुली, सिँचाइ निर्माणका लागि योजना बनाए। त्यसको स्पष्ट खाका तयार पारेर काठमाडौँ सरकारलाई बुझाए। तर सरकारको स्वीकृति र साथ बिना सम्भव नहुने ती योजनामै सीमित रह्यो। काठमाडौँका मन्त्रालय विभाग धाएर पेश गरेका उनका ती योजना त्यत्तिकैमा तुल्याइएको कुरा प्राप्त दस्तावेजले देखाउँछ। इमान सिंहले अघि सारेका प्रान्तीय अवधारणा 4 वटा तहका प्रारूप छ: गाउँ, जिल्ला, प्रान्त र केन्द्र। गाउँ वा जिल्ला वा प्रान्त बलियो बने केन्द्र देश बलियो हुन्छ, देशको गौरव र जनताको उन्नति हुन्छ। उनले लेखेका छन्, अङ्ग्रेजहरूले छोडेर गएपछि ससाना राज्यलाई विलय गराई जसरी प्रान्तको स्वायत्तताले बलियो
भारत निर्माण भयो त्यसरी नै नेपालमा पनि प्रान्तीय स्वेताले देश बलियो र समृद्ध बन्छ भन्ने बुझेर इमान सिंहले त्यो अवधारणा अघि सारेको देखिन्छ। इमान सिंहले त्यति बेला लिम्बू र गैर लिम्बू बीच सेतुको काम गरेको थिए। 2007 सालको क्रान्तिपछि लिम्बुवानको केही ठाउँमा गैर लिम्बू जातिमाथि भएका आक्रमण र लुटपाटका क्रियाकलापले राज्यमाथि पनि संशय कायम राखिदियो। तर लिम्बुवान सुधार सङ्घको काम, उद्देश्य र गतिविधिले त्यो संशयलाई मत्थर पार्न ठूलो मद्दत पुर्यायो। सुधार सङ्घ र क्रियाशीलताले अभियानको स्वरूप ग्रहण गरेकाले पनि राज्यलाई सशङ्कित पार्ने क्रियाकलाप मत्थर भएको थियो। त्यसबेला सुधार सङ्घलाई साम्प्रदायिकताको आरोप पनि लाग्यो। तर सङ्घको केन्द्रीय नेतृत्व र इकाइ कमिटीहरूमा समेत गैर लिम्बू जातिका व्यक्तिलाई समेत चुनेर उनले त्यो आरोपलाई झुटो साबित गराए। उनले समावेशीकरण राम्रो उदाहरण पेश गरेको भनेर अहिले पनि धृष्टता दिने गरिन्छ। अहिंसात्मक सिद्धान्तको पक्षपाती इमान सिंहले तत्कालीन राजनीतिक प्रयोग, प्रस्थापन र अवधारणालाई हेर्ने हो भने उनी दूरदर्शी राजनीतिज्ञ थिए भन्ने बुझिन्छ। ती राजनीतिज्ञ इमान सिंहलाई आफ्नो कुरा त्यत्तिका बासिन्दाबाट अनुमोदन गराउन सहयोग त्यही सेरोफेरोमा प्राप्त भयो। सहयोग थियो 2015 सालको आम निर्वाचन। लिम्बुवान सुधार सङ्घले मागेका हिसाबका राजनीतिक भाव बोके पनि त्यो सामाजिक सङ्गठन मात्र थियो। इमान सिंहलाई चुनाव लड्ने राजनीतिक पार्टी चाहिएको थियो, तर काङ्ग्रेसले उनलाई टिकट दिएन। उनी नेपाल प्रजातान्त्रिक महासभा पार्टीबाट चुनाव लडे। चुनावी टिकट वितरणको लागि त्यसबेला 5 थर पुगेका बिपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा भनेका छन्, लिम्बुवानको लिम्बूले टिकट पाउने, अर्कोमा अर्को जातिले पाउने भन्ने कुरा मलाई फसाद थिएन। त्यहाँ मैले गणेश रिजाललाई त्यो टिकट दिएँ। अत्याधिक बहुमतका साथ तिनी जिते। तिनको विरुद्धमा उभिएका लिम्बू हार्यो। बिपीले हार भनेको लिम्बू इमान सिंह चेम्जम नै थिए। इमान सिंहले समाजका सूक्ष्म अध्ययन गरेका थिए। त्यस क्रममा उनले इलाम, 5 थर, धनकुटा, तेह्रथुम, ताप्लेजुङ सबै जसो गाउँमा पुगेको उल्लेख गरेका छन्। अनुसन्धानका सिलसिलामा सङ्खुवा, सभा, खोटाङ, भोजपुरका गाउँ टेकेका थिए। त्यसरी गाउँ गाउँमा पुगेर त्यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक, शैक्षिक र राजनीतिक अवस्थाबारे ग्राउन्डका मानिसहरूसँग संवाद गरेका थिए। यस क्रममा उनले तत्कालीन शिक्षाको खाँचो छ भन्ने ठम्म्याए। त्यसैले उनले आफ्नो भाषा, साहित्य, दर्शन र सांस्कृतिक विषयमा समय खर्चिए पनि शिक्षामा जोड गरौँ भनेर आफन्त र अनुयायी लगायतलाई लामा लामा चिठी लेखेका थिए। ग्राउन्डका कुरा महत्त्वपूर्ण छन् भन्ने उनलाई लागेको थियो। त्यसैले उनले लोकको कुरा सोधखोज, सङ्कलन र सम्पादन गरेर प्रकाशन गरे। उनले लोकमै चलेका कुरालाई किराँती दन्ते कथाका रूपमा पुस्तकमा आकार दिएर व्यक्तिहरूबाट टिपोट गरेको शब्द र अर्थलाई पछि उनले लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश र लाप्चा नेपाली अङ्ग्रेजी शब्दकोशका रूप दिए। उनले सङ्कलन गरेका बान्तोवा राई शब्दकोश अप्रकाशित रूपमा सुरक्षित छ। उनले गाउँ गाउँमा पुगेर सङ्कलन गरेका मुन्दुलाई किराँत मुन्दुम, खा हुन र किराँत मुन्दुमका रूप प्रकाशित गरे। इमान सिंहले किराँत मुन्दुमलाई लेख्य परम्परामा ढालेर त्यसलाई खास नेपाली र अङ्ग्रेजीमा अनुवाद गरी अध्येतालाई सहज बनाइदिए। मुन्दुमभित्रका जटिल शब्दहरूको सरल व्याख्या गरिदिँदै उनले यसलाई वैज्ञानिक बनाए। मुन्दुम संस्कार गर्दा फलाकिने भाषा मात्र होइन, बरु यो गम्भीर भाष्यसहितको दर्शन हो भनेर स्थापित गरे। उनले पहिलो पटक लिम्बू भाषाको पाठ्यपुस्तकदेखि व्याकरणसम्म लेखिदिए। लिम्बू जातिबारे बुझ्न चाहनेलाई सजिलो पारिदिए। लेखनका अधिकांश काम उनले त्रिभुवन विश्वविद्यालयको किराँत भाषा तथा सांस्कृतिक विशेषज्ञका रूपमा कार्यरत रहँदाका विक्रमसम्म 2018 देखि 2032
गरेका थिए। उनले गरेका तिनै कामको कारण यसबारे अध्ययन अनुसन्धानकर्तालाई सजिलो भएको छ। इमानसिंहले पुर्याएको योगदानबाट राज्यलाई महत्त्वपूर्ण टेवा पुगेको छ। उनले लिम्बू जातिको जीवन पद्धति, संस्कृति, चेत, दर्शन, राजनीतिक, भाषिक तथा सामाजिक अवस्थालाई उजागर गरिदिए। त्यो राज्यको लागि समेत ठुलो पुँजी हो। त्यसबेला सामरिक हिसाबले संवेदनशील लिम्बुवानका बासिन्दाको बारेमा बृहत खोज तथा अनुसन्धान गरिदिनाले राज्यलाई महत्त्वपूर्ण जानकारी सहज रूपमा प्राप्त भएको थियो। इमानसिंहले नेपाली समाज, राज्य र आफ्नो समुदायलाई पुर्याएको योगदानले हेर्ने हो भने उनी विभूति भनिन उपयुक्त व्यक्तित्व हुन्। राज्य, नेपाली समाज र किराँत समुदायको इमानसिंह चेम्जोङले पुर्याएको योगदानप्रति कृतज्ञता हुन जरुरी छ। हजुर, आज कार्यक्रम यात्रामा मैले इमानसिंह चेम्जोङको बारेमा चर्चा परिचर्चा र केही अनौठो रोचक कुराहरू मैले हजुरमाझ प्रस्तुत गरेँ। कार्यक्रममा यस्तै अन्य रोचक प्रस्तुत गर्ने मन हुँदाहुँदै पनि समयले नेटो काटिसकेको हुँदा हजुरमाझ मैले बिदा हुनैपर्छ र कार्यक्रमलाई आज मैले यहीँ टुङ्ग्याउँदै यहाँहरूमाझ फेरि अर्को कार्यक्रममा, अर्को श्रृङ्खलामा यस्तै नयाँ संस्थाका बारेमा ल्याउने जमर्को गर्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्त, जय नेपाल, नमस्कार।